झापा सहित मुलुकभर सवारी दुर्घटना बढिरहेका छन्। त्यसमा पनि मालवाहक सवारी ट्रिपरका कारण हुने दुर्घटना धेरै छन्। साइकल, स्कूटर र मोटरसाइकलमा यात्रा गर्नेहरूका लागि ट्रिपर ठूलो आतंक बनेको छ। ट्रिपरले सडकमा हिँड्ने जो कोहीको आङ नै सिरिङ्ग बनाउने गरेको छ भने दुर्घटनाको तथ्याङ्क हेर्दा ट्रिपरको उपद्रो धेरै देखिन्छ। सहकर्मी सुदीप अधिकारीको रिपोर्ट। एक त ठुलो सवारी, त्यसमा पनि तीव्र गति। सडकमा दुई पाङ्रे सवारीका साधनमा यात्रा गर्ने मात्र होइन, सडक किनारमा बस्ने पनि बाटोको ट्रिपर देखेर तर्सिने गरेका छन्। झन् अनियन्त्रित गतिमा दौडने ट्रिपरले साना सवारीको बाटो नै होइन झै गर्ने व्यवहारले सर्वसाधारण आतंकित बनिरहेका हुन्छन्। एक नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार आर्थिक वर्ष 77-78 प्रदेश एकका विभिन्न स्थानमा 78 ट्रिपर दुर्घटनामा 21 जनाको मृत्यु भयो भने 69 जना घाइते भए। यो आर्थिक वर्षको चैत मसान्तसम्ममा प्रदेश एकमा 81 ट्रिपर दुर्घटनामा परि 17 जनाको मृत्यु भएको छ भने 65 जना घाइते भएका छन्। यातायात व्यवस्था विभागले 6 चक्के ट्रिपर ठुलोका लागि 7.5 र 10 चक्के ट्रिपरका लागि 12 घनमिटर आयतन भएको ढाला राख्न पाउने मापदण्ड कायम गरेको छ। तर ट्रिपर सञ्चालकले मापदण्ड भन्दा बढी आयतनको ढाला थपेर ट्रिपर सञ्चालन गर्दै आएका छन्। 6 चक्केमा 9 घनमिटर र 10 चक्के ट्रिपरमा 17 घनमिटरसम्मको डाला थपेर सञ्चालन गर्दै आएको देखिन्छ। तर यसको अनुगमन त परकै कुरा, जारी गरिएका नियमकै पनि पालना भएको देखिन्न। आखिर किन त? एक नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय इटहरीका प्रहरी निरीक्षक होमराज दाहाल, विशेष गरेर राजमार्गमा चल्ने ट्रिपरहरूलाई अफिसको टाइममा एउटा त्यो दुर्घटना न्यूनीकरण गर्ने हिसाबले पनि बिहानको 9:30-10:30 एक टाइम र बेलुका 3:30-4:30 हामीले चल्नलाई चल्नबाट रोकेका छ। यो चाहिँ टिपर्स व्यवसायहरूसँगकै सहकार्यमा गरेको कुरा हो, उहाँहरू पनि यसमा कन्भिन्स हुनुहुन्छ र अहिले पनि यो प्रक्रियालाई हामीले गरिरहेका छौँ। अब यता कता कुनै त्यो टाइममा म फलान यति बाटो क्रस गरिहाल्छु भन्ने हिसाबले गरेका छन् भने नि हामीले जहाँ भेट्यो उसलाई त्यहीँ रोक्ने गरेको छ एक कुरा। अर्को कुरा टाइम कार्डका कुराहरू पनि छन्, टाइम कार्ड पनि हामीले लगाइरहेको छ र त्यो टाइम कार्ड सँगसँगै यो जुन बिहान र बेलुकाको टाइम छ नि 9:30-10:30 र बेलुकाको 3:30-4:30 एक घन्टाको टाइम चाहिँ एकदम प्रभावकारी छ र अझै पनि यसलाई न्यूनीकरणका लागि के गर्न सकिन्छ भनेर हामी सोच्दै पनि छौँ। अझ आजभोलि त यस्तो अवस्था छ कि ट्रिपर वा ट्र्याक्टरको पछि कुनै सवारी साधन कुदाउनु पर्यो भने कतिखेर दुर्घटनामा परिएला भन्ने चिन्ता गर्ने अवस्था सिर्जना भएको छ। बालुवा तथा निर्माण सामग्री बाटोमा फुसफुस झार्दै हिँड्ने, हावा आउँदा धुलो छर्दै हिँड्ने ट्रिपर र ट्र्याक्टर ट्राफिक प्रहरीको आँखाले अहिलेसम्म किन देख्न सकेको छैन त भन्ने प्रश्न रहस्यकै गर्भमा छ। क्षमताभन्दा बढी सामग्री बोकेर अनियन्त्रित गतिमा ट्रिपर र ट्र्याक्टर सडकमा हुइकिँदा ज्यान जोगाउन भाग्ने अवस्था हुँदा समेत यसमा सरोकारवाला निकाय रमिते बन्नु लाजमर्दो अवस्था हो। कम्तीमा यस्तो गर्नेलाई कारबाही गर्ने हो र निरुत्साहित गर्ने हो भने दुर्घटनामा पनि कमी आउन सक्थ्यो कि। हिमशिखर टेलिभिजनका लागि क्यामेरामा सूर्य तिमिल सिन्हाका साथमा सुदीप अधिकारी, झापा,